आदरणीय दर्शक महानुभावहरु यति बेला हामी अछामको कमल बजार नगरपालिकामा रहेको एयरपोर्टमा छौँ। यति बेला यो दोस्रो कमल बजार कृषि पर्यटन तथा सांस्कृतिक मेला महोत्सव 2079 चलिराखेको छ। यही मक्सिर 14 गतेदेखि करिब 24 गतेसम्म चल्ने भनिएको महोत्सवमा आजका चर्चित गायक रोशन सिंहले आफ्नो प्रस्तुति राखिसक्नु भएको छ र रोशन सिंहले प्रस्तुति राख्दै गर्दाखेरि विभिन्न युवतीहरू अर्थात् विभिन्न युवा साथीहरूको एकदम जोस छ, जागर छ। उहाँलाई चाहिँ स्टेजमा गाउँदै हुनुहुन्छ र गीत गाउँदै गर्दाखेरि विभिन्न चाहिँ थाम्न नसक्ने भिड तपाईँहरू देखिराख्नु भएको छ र यो महोत्सव यही 24 गतेसम्म रहने हो। यो महोत्सवमा विभिन्न यो कमलजा नगरपालिका र भरिका र विभिन्न ढकारी गाउँपालिका तुर्माहाट गाउँपालिका विभिन्न व्यक्तित्वहरूको बिजोड धेरै उपस्थित रहेको छ। जनजागरण युवा क्लबद्वारा आयोजित यस महोत्सवमा विभिन्न व्यक्तित्वहरू हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुन्छ। उहाँको रोशन सिंहप्रतिको माया धेरै भइरहेको छ। तपाईँको नाम के हो? तपाईँको नाम के हो? अर्जुन राव। महोत्सवमा रोशन सिंहलाई देखिराख्नु भएको छ, तपाईँ उहाँप्रति उहाँको फ्यान पनि हो कि जस्तो मलाई लागिरहेको छ, होइन? कमल बजार नगरपालिका नम्बर 2 बजारदेखि हजुर। यो महोत्सवमा आउँदै गर्दाखेरि तपाईँलाई चाहिँ कस्तो महसुस भइरहेको छ? अझै रोशन सिंहको प्रस्तुतिप्रति तपाईँको के छ भने? एकदम रमाइलो छ, एकदम रमाइलो भइरहेको छ रोशन दाईको महोत्सव, होइन? हजुर, यसरी विभिन्न व्यक्तित्वहरूको उपस्थिति छ, विभिन्न व्यक्तित्वहरू उपस्थिति छ यहाँ, बाटो उपस्थित रहेको छ। युवाहरूको सिटी, युवाहरूको तालिमले गर्दा, युवाहरूको तालिमले गर्दा हेर्नुहोस् यो जोस र जागर चाहिँ विभिन्न सुरक्षाकर्मी साथीहरूले विभिन्न सुरक्षाकर्मी साथीहरूलाई यहाँ भिड समानै गाह्रो भएको छ। रोशन सिंहप्रतिको मायाले होला मलाई लागिरहेको छ। तपाईँहरूले देखिराख्नु भएको चाहने दर्शक महानुभावहरू यति बेला चाहिँ रोशन सिंहले स्टेजमा गीत गाउँदै गर्दाखेरि विभिन्न युवा साथीहरूको यो जोस र जागर उहाँ रोशन सिंहले स्टेजमा प्रस्तुत राख्दै गर्दाखेरि युवा साथीहरूलाई चाहिँ निकै सम्हाल्न गाह्रो भइराखेको छ। सुरक्षाकर्मी यति बेला चाहिँ निकै तातिराख्नु भएको छ। स्टेज भाँच्ने गरी नै उहाँले नाचन कम्मर भाँचन भनिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ रोशनमा स्टेजमा रोशन सिंहको बेजोड प्रस्तुति अर्थात् धमाकेदार प्रस्तुति तपाईँले देखिराख्नु भएको छ। आदरणीय दर्शक महानुभावहरू यति बेला सुरक्षाकर्मी साथीहरूलाई त निकै गाह्रो छ र युवा साथीहरू हिँडिराख्नु भएको छ। बाहिर पनि नाचिसकेका छन्, बाहिर पनि नाचिराखेका छन् र मोबाइल क्यामेराहरू खिच्दैछन्। सायद उहाँले चाहिँ रोशन सिंहको प्रस्तुतिलाई चाहिँ माया गर्छ होला। हजुरको नाम के हो? तपाईँको नाम? हजुरको नाम के हो? लोकेन्द्र बहादुर मिश्र। कहाँबाट बसेको नाम? कोगानाबलगाडुमा। रोशन सिंह स्टेजमा गाउँदै गर्दाखेरि तपाईँले कस्तो महसुस भइराखेको छ? के सुनिएन? होइन
आदरणीय दर्शक महानुभावहरु यति बेला हामी यो कमलाजारको एयरपोर्टबाट रिपोर्टिङ गरिराखेका छौँ। कमलाजार मिडिया प्रालद्वारा सञ्चालित केबिएम टिभी अनलाइनहरू बस्नुभएका सम्पूर्ण स्वदेश तथा विदेशमा छरिएर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यति बेला हाम्रो यो रोशन सिंहले स्टेजमा गीत गाउँदै गर्दाखेरिको माहौल चाहिँ फरक भएको छ, माहौल तातेको छ। कमलाजारको स्थिति हेर्दै गर्दा यो महोत्सवको यस्तो रूप लिन्छ कि भन्ने विषयमा हाम्रो ठुलो चिन्ता र चासोको विषय थियो। आज एकजना महोत्सवमा प्रवेश गर्नुभएको एकजना युवा हुनुहुन्छ, तपाईँको नाम के हो? मेरो नाम चाहिँ सुभाष बिसी। सुभाष बिसी हजुर, घर कहाँ? कमल बजार पाँच कुइका। कुइकाबाट सुभाषजी तपाईँ महोत्सव हेर्न भनेर आउनुभएको छ, विशेष गरी आजको जुन जुन रोशन सिंहले आफ्नो प्रस्तुति राख्नुभयो नि, यो प्रस्तुतिप्रति तपाईँको भनाइ अर्थात् तपाईँले चाहिँ मन अघि सम्हाल्न सक्नु भएको थिएन, किन र के कारण? रोशन सिंह भनेको एउटा आफूमा एउटा बहुप्रतिभा धनी भएको के अरे बहुप्रतिभा भएको एउटा कलाकार हो, जुन रोशन सिंहले आज यो मौसममा एकदमै दर्शकहरूलाई रमाएको छ। उसको भनेको सांस्कृतिमा धेरै दखल छ, उसलाई बहुप्रतिभाको धनी भएको व्यक्ति भनेर चिनिन्छ। अनि यो जुन महोत्सवको आयोजना गरेको छ जनजागरण युवा क्लबले, यो आयोजकप्रति तपाईँको भनाइ के छ? आयोजकप्रति धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। जुन भनेको दोस्रो कमल बजार सांस्कृतिक महोत्सव, जुन पहिलेको महोत्सव र यो मौसममा अलिक धेरै डिफ्रेन्ट भइरहेको छ, जुन पहिलेको मौसम र यो मौसममा तुलना गर्ने हो भनेपछिमा यो महोत्सवको वातावरण अलि राम्रो भएको छैन, किनकि भनेको पहिलेको भन्दा अहिले धेरै अलि जोड्नुपर्ने कुराहरू धेरै छन्। अझै पनि यसलाई झन् अझै व्यवस्थापन गर्यो भए झनै राम्रो हुन्थ्यो। आफ्नो भनाइ र सुझावको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हामी अरू विषयको अरू साथीहरूको चाहिँ आवाज लिन गइराखेका छौँ। यति बेला उहाँले चाहिँ हामीलाई रिपोर्टिङ गर्दै गर्ने क्रममा चाहिँ यति बेला उहाँले चाहिँ स्टेजमा गीत गाउँदै र अन्तिम अब यहाँको चाहिँ यहाँबाट जाने भन्ने कुरा भइसकेपछि यति बेला चाहिँ हाम्रो बिचमा एकजना युवा हुनुहुन्छ, तपाईँलाई स्वागत छ। के भन्नुभयो? ठिकै छ, धन्यवाद। तपाईँको नाम के हो? खेमराज नेपालीको नाम। कहाँबाट? म कमलजा नगरपालिका मुली। अनि यो महोत्सवप्रति जुन तपाईँले देख्नुभयो आज, विशेष गरी रोशन सिंहको यहाँ प्रस्तुति रह्यो, यो प्रस्तुतिप्रति तपाईँको भनाइ के छ? अर्थात् यो जुन आयोजक गरेको छ, यो आयोजकलाई तपाईँको भनाइ के छ? प्रश्न पारिदिनुहोस् न। सबै सम्पूर्ण यो आयोजकको टिमलाई धन्यवाद। हाम्रो यो विगत ठाउँमा होइन,
उहाँले यो सबैलाई हाम्रो राष्ट्रिय स्तरको कलाकारलाई यहाँ सबैले देखेको पनि थिएन सीमित मोबाइललाई मात्र यो उसमा मात्र देख्नु भएको थियो होइन सबैले पर्सेस देख्नु भयो यही नै सबै युवा सबै खुसी नै छन् होइन हस् धन्यवाद तपाईँले आफ्नो भनाइको लागि यसै गरी युवाहरू पनि हुनुहुन्छ युवती पनि हुनुहुन्छ विशेष गरी यो कमल बजारको एयरपोर्टमा विभिन्न सुरक्षाकर्मीको पनि बाक्लो उपस्थित रहेको छ यति बेला हाम्रो बिचमा विभिन्न युवतीहरू चाहिँ चिटिक्क परेर जुन रोशन सिंहले आफ्नो प्रस्तुति राख्नुभयो रोशन सिंहको प्रस्तुतिप्रति तपाईँको भनाइ के छ हजुरको नाम कहाँदेखि आउनुभयो म सब हेर्न नमस्ते मेरो नाम मनिषा बिक म कमल बजार नगरपालिका वडा नम्बर 8 ढाकुबाट आएको म चाहिँ रोशन दादाको मतलब परिचय राम्रो लागिरहेको छ अहिलेसम्म यहाँपछि पनि हेर्ने हो रोशन सिंहले गीत गाउँदै गर्दा तपाईँ अघि धेरै नाच्नु भएको थियो के रोशन सिंह युवा भनेर तपाईँले धेरै नाच्नु भएको हो इच्छा छ अझै त्यो उपलक्ष्यमा पुग्ने तपाईँको आफ्नो इच्छा भएर रोशन सिंहको गीतप्रति हजुरले खुसी व्यक्त गर्नुभयो यो महोत्सव 14 गते उद्घाटन भएर करिब करिब 24 गतेसम्म रहने भन्ने छ भोलि पनि आउनुहुन्छ महोत्सव हेर्नको लागि भोलि त फेरि चर्चित गायिका एलिना चौहान आउने भन्ने छ त्यसैले गर्दा तपाईँ सबै आउनुहोस् है मैले यहाँ यसै कमलजार मिडिया प्रालिद्र सञ्चाल केबिएम टिभी अनलाइनबाट हेर्नुभएका सबै साथीहरूलाई चाहिँ जानकारी गर्दै आजको यो लाइभ रिपोर्टिङबाट म कार्यक्रम सञ्चालक मिलन नेपाली पनि बिदा हुन्छु नमस्कार।